एभ्रिवान आज फेरि हामी एउटा नयाँ भिडियो लिएर आइसकेका छौँ। यो चाहिँ हाम्रो पुरानो बानेश्वरकै साइड हो हैन। यसमा चाहिँ हामीले फिक्स गरेको छौँ हैन। फिक्स र तपाईको क्यासमेन्ट राखेको छौँ भर्याङको पार्टमा। यो चाहिँ 5 तलाको बिल्डिङ हो हैन। यसमा तपाईको कस्तो हुन्छ, बिचमा तपाईको स्लेब बाहिर निस्केको हुन्छ। यसमा स्लेब बाहिर निस्केको छैन। ब्रेक नगरिकन डाइरेक्ट तलदेखि माथिसम्म एउटै नासमा राख्ने हो, एउटै वेमा हैन। सो भएर यसमा हामीले लिस्टीको भाग बाहिरपट्टि गरेको छौँ। लिस्टीको भाग बाहिर गर्नुको एउटा राम्रो फेसिलिटी के छ भन्दाखेरि तपाईको लिस्टीको जुन पुना डिग्री काटेर मिलाएको हुन्छ, पछि धेरै ठुलो पानी छर्के आयो भने सिसामा जान्छ। सिसाबाट भएर तपाईको लिस्टीबाट भित्र पानी पस्न सक्छ। बाहिरपट्टि भयो भने बाहिरको पानी बाहिरै बस्ने भयो, भित्र जाने भएन। अर्को कुरा तपाईको क्यासमेन्ट पनि राख्यो भने बाहिरपट्टि खोल्नलाई सजिलो हुन्छ, किनकि भोलिको डेटमा तपाईले ग्रिल राख्नु पर्यो भने भित्रबाट राख्न पाइयो हैन। सो तपाईहरुको पनि एल्युमिनियम यूपीवीसी सम्बन्धित कार्य गर्नु छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो कन्ट्याक्ट नम्बर टिकटकको बायोमा र तपाईको फेसबुकको बायोमा छ। हस् त, थ्यांक यू।